आज म त्यो ट्रिग्नोमेट्रीको स्पेसिफिक एंगल्सलाई चाहिँ कसरी प्रुभ गरिन्छ। स्पेसिफिक एंगल्सको त भ्यालु छ, जस्तै sin 45 भनेको 1/√2 हो। यो भ्यालुलाई मेमोराइज मात्रै गर्नुपर्ने हो कि त्यसलाई प्रुभ गर्दाखेरि पनि त्यो मतलब पोसिबल छ। त्यो म गर्दैछु आज। र 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री त्यो पाँचवटा जुन चाहिँ स्पेसिफिक एंगल्स छ त्यसमा 0 र 90 लाई छोडेर म 30, 45 र 60 डिग्रीलाई आज म प्रुभ गरेर देखाउँछु है। प्रुभ हुन्छ त्यो। र जति पनि नानीहरूले स्ट्यान्डर्ड लिएको छ त्यो स्ट्यान्डर्ड लिनेलाई चाहिँ यो प्रुभहरू आउन सक्छ। त्यसैकारण म स्पेसिफिक एंगल्सलाई प्रुभ गर्न जाँदैछु। र त्यो चाहिँ हो इन्ट्रोडक्सन टु ट्रिग्नोमेट्रीको ट्रिग्नोमेट्रिक रेशियोज अफ सम स्पेसिफिक एंगल्स। त्यसमा आउँछ ट्रिग्नोमेट्रिक रेशियोज अफ सम स्पेसिफिक एंगल्स। ट्रिगोनोमेट्रिक ratios of some specific angle, some specific angles. Okay, पहिला for angle 30 degree and 60 डिग्री, एंगल 30 डिग्री र एंगल 60 डिग्री लाई लिनु पर्यो। सबैभन्दा पहिला हामीलाई इनिशियल ट्रिग्नोमेट्रिक रेशियो याद हुनुपर्छ। sin थीटा भनेको परपेंडिकुलर बाइ हाइपोटेन्युस, cos थीटा भनेको बेस बाइ हाइपोटेन्युस, tan थीटा भनेको परपेंडिकुलर बाइ बेस, cosec थीटा भनेको sin को उल्टा हो, जुन चाहिँ अगाडि हामीले गरिसकेको छौं। cosec थीटा इक्वल्स टु हाइपोटेन्युस बाइ परपेंडिकुलर, sec थीटा भनेको हाइपोटेन्युस बाइ बेस, र लास्टमा हुन्छ cot थीटा इक्वल्स टु बेस बाइ परपेंडिकुलर भयो। यो जुन चाहिँ 6 वटा ट्रिग्नोमेट्रिक रेशियोज छ यसलाई चाहिँ हामीले याद गरेको हुनुपर्छ। यसलाई चाहिँ हामीले यो चाहिँ हाम्रो बेसिक फर्मुला हो। यसलाई चाहिँ हामीले जसरी भए पनि याद गर्नु पर्छ। र sin थीटा परपेंडिकुलर बाइ हाइपोटेन्युस, cos थीटा बेस बाइ हाइपोटेन्युस, tan थीटा परपेंडिकुलर बाइ बेस, cosec थीटा भनेको हाइपोटेन्युस र परपेंडिकुलर, sin को रेसिप्रोकल चाहिँ cosec हुन्छ। त्यसरी नै cos को रेसिप्रोकल sec हुन्छ भनेपछि फर्मुला पनि रेसिप्रोकल उल्टा भइरहेको छ फर्मुला पनि। र cot भनेको tan को रेसिप्रोकल हो, tan चाहिँ परपेंडिकुलर बेस हुन्छ भने त्यसको रेसिप्रोकल चाहिँ बेस बाइ परपेंडिकुलर हुन्छ। अब म जाँदैछु for थीटा इक्वल्स टु 30 डिग्री। 30 डिग्रीमा चाहिँ हामीले कन्सिडर गर्नु पर्यो इक्विल्याटरल ट्रायंगल। 30 डिग्री र 60 डिग्री को लागि इक्विल्याटरल ट्रायंगल। यो इक्विल्याटरल ट्रायंगल भयो। इक्विल्याटरल ट्रायंगलमा यो एंगल 60 डिग्री हुन्छ। all the angles are equal। इक्विल्याटरल ट्रायंगलमा all the sides and all the angles are equal। जति पनि साइड छ, जति एंगल छ सबै बराबर हुन्छ। यो पनि 60 डिग्री अनि यो पनि 60 डिग्री हुन्छ। तर यहाँबाट परपेंडिकुलर ड्रा गरौँ, जुन चाहिँ परपेंडिकुलरले चाहिँ यो एंगललाई बाइसेक्ट गर्छ। यो एंगललाई बाइसेक्ट गर्नको मतलब यो 30 यतापट्टि पनि 30 भयो, 30 डिग्री 30 डिग्री भयो। यो ए बी सी डी। अब यसको लेन्थ टोटल लेन्थ चाहिँ 2a अनि यो पनि 2a, यो पनि 2a भयो। a गर्दा पनि हुन्छ, 2a गर्दियौं। 2a गर्दा चाहिँ यहाँ फ्र्याक्सनमा गर्दाखेरि यो परपेंडिकुलर बाइसेक्टर भयो बीडी इक्वल्स टु डीसी। यो एडी चाहिँ परपेंडिकुलर बाइसेक्टर अफ डीसी भयो। सिन्स एडी इज द परपेंडिकुलर बाइसेक्टर अफ बीसी, सिन्स एडी इज द परपेंडिकुलर बाइसेक्टर अफ बीसी। यो चाहिँ परपेंडिकुलर बाइसेक्टर भनेपछि यहाँनिर 90 डिग्री, यतापट्टि पनि 90 डिग्री। अब हामी के गरौँ त भन्दाखेरि चाहिँ यो ट्रायंगल कन्सिडर गरौँ। यो ट्रायंगल कन्सिडर गरौँ एडीबी। यो ट्रायंगल कन्सिडर गर्ने एडीबी कन्सिडर गर्ने। यो ट्रायंगल कन्सिडर गरेर हामी पाइथागोरस थ्योरम युज गर्छौं। अब यो 2a भयो, बीडी इक्वल्स टु पहिला हामीले यो a हुन्छ, यो पनि a हुन्छ। किन भन्दा परपेंडिकुलर बाइसेक्टर भनेपछि यो साइड र यो साइड बराबर हुन्छ। यो साइड र यो साइड बराबर भइसकेपछि
यो 2a हो भने यो पनि a हुन्छ, यो पनि a हुन्छ। देयरफोर BD इक्वल्स टु DC भयो इक्वल्स टु a, दुईटैको भ्यालु a हुन्छ, a प्लस a इज 2a भयो। नाउ इन राइट ट्रायंगल ADB मा युजिङ पाइथागोरस थ्योरम AD निकाल्नु पर्यो। यो हाइट छैन, बेस पनि छ, हाइपोटेन्युस पनि छ, तर यो हाइट चाहिँ छैन भनेपछि BD स्क्वायर प्लस AD स्क्वायर बेस स्क्वायर प्लस परपेंडिकुलर स्क्वायर इक्वल्स टू हाइपोटेन्युस स्क्वायर AB स्क्वायर। यो भयो पाइथागोरस थ्योरम। BD स्क्वायर प्लस AD स्क्वायर इक्वल्स टू AB स्क्वायर भयो, परपेंडिकुलर बाई हाइपोटेन्युस। अब BD को भ्यालु कति छ, a छ, यहाँनिर a स्क्वायर लेखिदिउँ प्लस AD हामीले क्याल्कुलेट गर्नुपर्ने छ AD स्क्वायर। AB को भ्यालु 2a हो, तर स्क्वायर भएको कारणले गर्दा 2a होल स्क्वायर भयो। त्यसरी नै AD हामीले क्याल्कुलेट गर्नुपर्ने छ, यो 2a को होल स्क्वायर हुन्छ 4a स्क्वायर भयो, माइनस यो हुन्छ a स्क्वायर भयो। AD स्क्वायर इक्वल्स टू 4a स्क्वायर मा a स्क्वायर चाहिँ 3a स्क्वायर भयो। अब यसलाई AD छ, यो स्क्वायर छ, राइट ह्यान्ड साइडमा जाँदा रुट हुन्छ, सो AD इक्वल्स टू रुट अन्डर 3a स्क्वायर हुन्छ। अब यो 3 त एम्पियर छ, यो 3 एम्पियर भएको कारणले गर्दा यो 3 चाहिँ रुट भित्रै बस्छ, रुट अन्डर 3, यो a चाहिँ दुईटा छ, त्यही भएर चाहिँ रुटबाट बाहिर निस्किन्छ, a स्क्वायर चाहिँ रुटबाट बाहिर निस्किँदाखेरि रुट 3a भयो भनेपछि AD चाहिँ हाम्रो रुट 3a भयो, रुट 3a स्मल लेटर a, रुट 3a हुन्छ। अब हामीले फर एंगल 30 डिग्री मात्रै हेरौँ, 30 डिग्री हेरौँ, फर एंगल 30 डिग्री। हामीले AD पायौं रुट 3a स्क्वायर, रुट 3a पायौं भनेपछि अब हामीले फर एंगल पहिला 30 डिग्री, फर 30 डिग्री एंगल, फर 30 डिग्री साइन थीटा, साइन 30 डिग्री थीटा भनेपछि थीटा यो साइडमा छ भनेपछि थीटाको अपोजिट साइड परपेंडिकुलर हुन्छ, थीटाको अपोजिट साइड परपेंडिकुलर भनेपछि यो BD भयो, BD परपेंडिकुलर बाई हाइपोटेन्युस भनेको लंगेस्ट साइड हो, यो ADB बाट लिँदैछौँ है हामीले, हाइपोटेन्युस भनेको लंगेस्ट साइड AB भयो, साइन 30 डिग्री भनेको चाहिँ AB भनेको BD भनेको A हो, BD भनेको A भयो अनि AB भनेको 2a भयो। अब यसमा a र a क्यान्सल भयो, दिस इक्वल्स टु 1/2 र साइन 30 को भ्यालु हामीले 1/2 पायौं। त्यसरी नै अब हामीले cos 30 पनि निकाल्न सकिन्छ, cos 30 डिग्री भनेपछि 30 को अपोजिट साइड परपेंडिकुलर भनेपछि यो चाहिँ भयो बेस, 30 को अपोजिट साइड परपेंडिकुलर भनेपछि 30 भएको साइड चाहिँ बेस हुन्छ, AD बाई हाइपोटेन्युस AB इक्वल्स टू परपेंडिकुलर बेस छ 3a र हाइपोटेन्युस छ 2a, यो क्यान्सल गर्दा रुट अन्डर 3/2 भयो। यो cos 30 को भ्यालु रुट 3/2 हो, जुन चाहिँ टेबलसँग हेर्न सकिन्छ। त्यो टेबलमा 30 वटा भ्यालु दिएको छ र त्यो 30 वटा भ्यालु चाहिँ यसरी आउँछ, cos 30 भयो। त्यसरी नै tan 30 भनेपछि परपेंडिकुलर बेस, थीटा को अपोजिट साइड परपेंडिकुलर, BD परपेंडिकुलर बाई बेस भनेको AD, BD भनेको A छ बाई AD भनेको रुट अन्डर 3a छ, यो दुईटा क्यान्सल गर्दा यहाँनिर 1/√3 भयो, tan 30 को भ्यालु 1/√3 भयो। त्यसरी नै हामीले cosec, sec र cot पनि निकाल्न सकिन्छ। cosec भनेको साइन को उल्टा हो,
कोसेक 30 डिग्री भनेको साइनको उल्टा 2/1, यो 1/2 आएको छ भने यो 2/1 हुन्छ, अथवा यहीँबाट हेरेर गर्दाखेरि पनि 2/1 नै आउँछ। कोसेक 30 भनेको हाइपोटेन्युस बाई परपेन्डिकुलर, हाइपोटेन्युस बाई परपेन्डिकुलर लेखिदिउँ, एबी बाई बीडी इक्वल्स टू एबी भनेको 2a बाई ए, यो दुईटा क्यान्सल, यहाँ 1 बाँच्यो, गर्दा 2/1 भनेको हामी सिम्पली 2 मात्रै पनि लेख्न सकिन्छ। त्यसरी नै सेक 30 को भ्यालु, सेक 30 भनेको हाइपोटेन्युस बाई बेस, हाइपोटेन्युस इज एबी, बेस इज एडी, थीटा भएको साइड बेस हो भनेपछि सेक 30 को भ्यालु भयो एबी भनेको 2a बाई √3a, क्यान्सल गर्दा 2/√3 भयो। हाम्रो cos 30 √3/2 आउँदैछ, तर त्यसको उल्टा चाहिँ सेक 30 हो, 2/√3 भयो। त्यसरी नै cot 30 डिग्री पनि हामी क्याल्कुलेट गर्न सक्छौँ। cot 30 भनेपछि बेस बाई परपेन्डिकुलर, बेस भनेको एडी, परपेन्डिकुलर इज बीडी, √3a बाई ए क्यान्सल, यो भनेको √3/1 हुन्छ, दिस सिम्पली इक्वल्स टू √3 भयो। यो चाहिँ थियो 30 डिग्रीको। 30 डिग्रीमा हामीले 6वटै ट्रिग्नोमेट्रिक रेसियोस अफ सेमी स्पेसिफिक एंगल्स निकाल्यौँ 30 डिग्रीको, साइनको, कसको, टेनको, कोसेकको, सेकको अनि कटको, यो 6वटा भयो। अब हामीले फर एंगल 60 डिग्री, 60 डिग्री पनि हेर्नु पर्यो। यो त भयो 30 डिग्रीको। फर एंगल 60 डिग्री, फर 60 डिग्री एंगल, 60 डिग्री में त्यसरी नै साइन 60 डिग्री निकालौं। साइन 60 डिग्री भनेपछि यो 60 भयो, यसको अपोजिट साइड परपेन्डिकुलर, थीटा को अपोजिट साइड परपेन्डिकुलर एडी बाई हाइपोटेन्युस इज एबी, दिस इक्वल्स टू √3a बाई एबी भनेको 2a छ, यो दुईटा क्यान्सल गर्दा √3/2 भयो। त्यसरी नै cos 60 भनेको बेस बाई हाइपोटेन्युस, बेस इज बीडी, हाइपोटेन्युस इज एबी, यो भयो a बाई 2a भयो, यो र यो क्यान्सल गर्दा यो 1/2, cos 60 को भ्यालु 1/2 हुन्छ। त्यसरी tan 60 डिग्री को भ्यालु, tan 60 भनेको परपेन्डिकुलर बेस, यो परपेन्डिकुलर भयो, यो बेस भयो, थीटा को अपोजिट साइड परपेन्डिकुलर एडी बाई बेस इज बीडी, एडी इज √3a भयो, एडी को भ्यालु √3a डिवाइडेड बाई ए, जो दुईटा क्यान्सल, √3/1 और सिम्पली √3। त्यसरी नै हामी cosec 60 डिग्री निकाल्न सक्छौं। cosec 60 डिग्री इक्वल्स टू परपेन्डिकुलर बाई बेस, परपेन्डिकुलर बाई हाइपोटेन्युस, भनेपछि परपेन्डिकुलर बाई हाइपोटेन्युस, साइन परपेन्डिकुलर हाइपोटेन्युस भयो नि, यो हाइपोटेन्युस बाई परपेन्डिकुलर, भनेपछि एबी बाई एडी हुन्छ, 2a बाई √3a, यो र यो क्यान्सल गर्दा 2/√3। अब साइन 60 को भ्यालु √3/2 आउँदैछ भने cosec 60 को भ्यालु त्यसकै उल्टा हुन्छ, 2/√3 भयो। त्यसरी नै अर्को आउँछ हाम्रो सेक 60 डिग्री इक्वल्स टू हाइपोटेन्युस बाई बेस, हाइपोटेन्युस बाई बेस एबी बाई बीडी, बेस सी बीडी भयो, किन भन्दा थीटा भएको साइड बेस हुन्छ, दिस इक्वल्स टू एबी भनेको 2a बाई ए, यो र यो क्यान्सल, 2/1 इज सिम्पली इक्वल्स टू 2 भयो। लास्टमा छ हाम्रो cot 60 डिग्री, cot 60 भनेको बेस बाई परपेन्डिकुलर, यो बेस बाई परपेन्डिकुलर भयो, बीडी बाई एडी हुन्छ, बीडी बाई एडी इक्वल्स टू ए बाई √3a भयो, दिस इक्वल्स टू 1/√3, किन भन्दा 1 क्यान्सल भयो, ए क्यान्सल भयो, माथि 1 मात्रै बाँच्यो। यो चाहिँ भयो
60 डिग्री एंगलको ट्रिग्नोमेट्रिक रेशियोज sin 60 cos 60 tan 60 cosec 60 sec 60 अनि cot 60 भयो। अब हामीले 45 डिग्रीको एंगलमा गर्नुपर्ने छ। 30 डिग्री र 60 डिग्री भयो। अब 45 डिग्री यो पहिला हामीले यो याद गर्नु पर्यो 30 र 60 मा हामीले इक्विलेटरल ट्रायंगल कन्सिडर गर्नुपर्ने रहेछ। इक्विलेटरल ट्रायंगल कन्सिडर गरेर हामीले पाइथागोरस थ्योरम युज गरेर क्याल्कुलेट गर्यौं भने चाहिँ हामीले त्यो टेबलको भ्यालु सी मेमोराइज गरि बस्नु पर्दैन। यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं। कोही बेला तपाईहरुलाई सोधिदिन्छ कि ज्योमेट्रिकली sin 60 डिग्री इक्वल्स टु √3/2 प्रुभ गर्नु भन्यो भने चाहिँ त्यतिखेर चाहिँ हामीले इक्विलेटरल ट्रायंगललाई कन्सिडर गरिहाल्नु पर्यो। अदरवाइज हुँदैन। ज्योमेट्रिकली प्रुभ गर्नु छ भने चाहिँ sin 60 इक्वल्स टु √3/2 भन्यो भने चाहिँ हामीले इक्विलेटरल ट्रायंगललाई माइन्डमा ल्याइहाल्नु पर्यो। अनि यो इक्विलेटरल ट्रायंगल बनाएर 60 डिग्रीको लागि हामी पहिला प्रोसेस वाइज जान्छौं। पाइथागोरस थ्योरम युज गरेर परपेन्डिकुलर निकाल्नु पर्यो। अनि परपेन्डिकुलर निकालिसकेर मात्रै हामी के गर्छौं भन्दाखेरि चाहिँ sin 60 को भ्यालु निकाल्नु सक्छौं। पहिला चाहिँ हामीले पाइथागोरस थ्योरम युज गरिहाल्नै पर्छ। अब फर थीटा इक्वल्स टु 45 डिग्री फर 45 डिग्री for 45 डिग्री एंगल 45 डिग्री में हामीले आइसोसेलेस राइट एंगल ट्रायंगल लिनु पर्यो। आइसोसेलेस राइट एंगल ट्रायंगल किन 45 डिग्री में आइसोसेलेस राइट एंगल ट्रायंगल अटोमेटिकली आइसोसेलेस राइट एंगल ट्रायंगलै हुन्छ। कसरी हुन्छ म यहाँ देखाउँदैछु। यो 90 डिग्री हो भनेपछि यो 45 डिग्री हो। अब यो टोटल एंगल सम प्रपर्टी अफ ट्रायंगल चाहिँ के हो भन्दाखेरि चाहिँ टोटल एंगल यो 90 + 45 इज 135। टोटल एंगल इज 180 डिग्री। 180 डिग्री बाट चाहिँ 135 लाई माइनस गर्दाखेरि चाहिँ यहाँको एंगल पनि 45 डिग्री आउँछ। थर्ड एंगल पनि 45 डिग्री आउँछ भने यो एंगल पनि 45 हुन्छ। यसलाई ए बी सी भनेपछि यो दुईटा एंगल 45 डिग्री भइसकेपछि आइसोसेलेस ट्रायंगल हो। टु एंगल सी 45 डिग्री हुनुको मतलब आइसोसेलेस ट्रायंगल भयो। आइसोसेलेस ट्रायंगल भइसकेपछि चाहिँ टू साइड्स आर इक्वल। यो र यो साइड बराबर छ भनेपछि एबी लाई पनि हामी ए कन्सिडर गरौँ बीसी लाई पनि ए कन्सिडर गरौँ। अनि बाइ युजिङ पाइथागोरस थ्योरम सिन्स एबी इक्वल्स टु बीसी इक्वल्स टु ए भयो। अब हामी पाइथागोरस थ्योरम युज गरेर चाहिँ एसी क्याल्कुलेट गरौँ। इन राइट ट्रायंगल ABC using Pythagoras theorem AC square equals to AB square plus BC square। AB square plus BC square equals to AC square भयो। AC square equals to AB भनेको A square अर्को फेरि BC भनेको पनि A square अनि AC square equals to यो 2A square। AC square equals to AC square राइट हैंड साइड में जाँदा रूट भयो √2A square 2 अम्पियर भयो भनेपछि रूटमै बस्यो त्यो। अनि A square छ जुन चाहिँ रूटबाट बाहिर निस्किन्छ √2A भयो भनेपछि यो भ्यालु हामीले √2A पायौं। अब हामीले sin 45 डिग्री इजिली क्याल्कुलेट गर्न सकिन्छ। भनेपछि sin 45 डिग्री भनेको परपेन्डिकुलर बाइ हाइपोटेन्युस यहाँ थीटा छ यसलाई ओमिट गर्दियौ किन यहाँ पनि 45 छ। मैले आइसोसेलेस ट्रायंगल देखाउनको लागि मात्रै मैले यहाँ 45 लेखेको तर थीटा यहाँ छ भनेपछि यो परपेन्डिकुलर बाइ एबी हाइपोटेन्युस इज एसी ए बाइ √2A भयो। यो र यो क्यान्सल 1/√2 भयो। त्यसरी नै cos 45 डिग्री बेस बाइ हाइपोटेन्युस BC बाई AC बेस BC बेस भयो AC हाइपोटेन्युस भयो A बाई √2A क्यान्सल 1/√2 भयो। त्यसरी नै tan 45 डिग्री परपेन्डिकुलर बाइ बेस परपेन्डिकुलर AB हुन्छ बेस C हुन्छ BC A बाई A
भनेको यो 1 हो, एलाई एले डिभाइड गर्दा 1 टाइम जान्छ, एले एलाई डिभाइड गर्दा 1 टाइम हुन्छ, tan थीटा सम्म भयो। अब त्यसरी नै हामीले cosec sec र cot पनि हामीले क्याल्कुलेट गर्न सक्छौं, किन भन्दा यसकै रेसिप्रोकलहरु हो। त्यसरी नै cosec 45 डिग्री, cosec 45 डिग्री इक्वल्स टु हाइपोटेन्युस बाइ परपेन्डिकुलर AC बाइ AB, हाइपोटेन्युस भयो यो परपेन्डिकुलर भयो, किन 45 छ यो साइड त बेस हुन्छ, √2a बाइ a भयो, a क्यान्सल गर्दा सिम्पली √2 मात्रै बाँच्यो। त्यसरी नै sec 45 डिग्री, हाइपोटेन्युस बाइ बेस AC बाइ BC, AC भनेको √2a भयो, बेस भनेको a भयो, यो क्यान्सल भयो, √2 बाँच्यो, गर्दा sec 45 भनेको √2 भयो। त्यसरी नै लास्टमा हाम्रो cot 45 डिग्री छ, बेस बाइ परपेन्डिकुलर, बेस भनेको BC, परपेन्डिकुलर भनेको AB हो। दिस इक्वल्स टु a बाइ a क्यान्सल, 1 लेफ्ट भनेपछि 1 बाँच्यो यहाँनिर पनि। र यसरी हामीले ट्रिग्नोमेट्रिक रेशियोस अफ सम स्पेसिफिक एंगल्सलाई चाहिँ यसरी प्रुभ गरिन्छ। डाइरेक्ट त्यो टेबललाई मेमोराइज गरिँदैन र टेबलमा भएको जति पनि भ्यालुजहरु छ त्यो भ्यालुजहरुमा मध्येमा मैले चाहिँ 18 वटा भ्यालुज चाहिँ मैले यहाँनिर प्रुभ गरेर देखाइदिएको छु। र यसरी गर्नु, यसरी गर्दाखेरि मेमोराइज गरि बस्नु पर्ने छैन, यसको प्रोसेस याद हुन्छ। र यदि बिर्स्यो भने पनि यसलाई हामीले एकताल मतलब त्यो पिक्चर आउट गर्दाखेरि सजिलैसँग यो भ्यालुजहरु हामीले निकाल्नु सक्छौं। ओके, र 0 डिग्री र 90 डिग्री को कुरा रह्यो। 0 डिग्री र 90 डिग्री को म एउटा क्लासमा म तपाईलाई सम्झाउँछु 0 डिग्री र 90 डिग्री। अब 0 र 90 पनि त्यसको पनि भ्यालु चाहिँ हामी प्रुभ गरेर निकाल्छौं बाइ युजिङ पाइथागोरस थ्योरम।